र आज यो जोक्पा चेम्पो लोङचेन नेङ्थिकको गण्डोठी व्याख्या गरिने कार्यक्रमको महिना दिनको यो कार्यक्रमको आज हामी 23औं दिनमा प्रवेश गरिरहेछौँ। जोक्पा चेम्पो लोङचेन नेङ्थिकको गण्डोठी अन्तर्गतमा चाहिँ थुन्मुङछी गण्डोको सम्पूर्ण व्याख्याहरू वर्णनहरू व्याख्या गरेर सकियो र छि गण्डोमा दलजेर नेपालका वा छे मितापा खुर्वे नेमी लेक गिटे थार्पे फेयन सेंगेन तेनपादङ डुक भनेर 6 भागमा बाँडिएको थियो। यी 6वटा अध्यायहरू व्याख्या गरेर सकियो र यो चाहिँ बाहिरी रूपको अब चित्त निवृत्ति भन्छ। यस विषयहरूलाई चाहिँ हामीले बुझेर चाहिँ सर्वप्रथममा चाहिँ हामीले धर्मोपदेश सुन्ने आचरणहरू बाहिरी आचरण भित्री आचरणहरूलाई हामीले मनन गर्नुपर्ने रहेछ, बुझ्नुपर्ने रहेछ। त्यसपछि यो मानव जीवन पाउन अति गाह्रो रहेछ भन्ने कुरा बुझ्नुपर्ने, मानव जीवनको महत्त्व बुझ्नुपर्ने। अनि यति महत्त्वपूर्ण जीवन पाए तापनि अनित्य रहेछ, हामी मृत्युको मुखमा पर्ने नै रहेछौँ, एक दिन अवश्य मर्नुपर्ने रहेछ भनेर यो अनित्य जीवनको विषयमा बुझ्नुपर्ने। त्यसपछि अनि हामी यसरी मरेपछि चाहिँ आगो निभेको जस्तो पानी सुकेको जस्तो होइन रहेछ। फेरि यो चेतनाले चाहिँ अब जन्म धारण गर्नु नै पर्ने रहेछ। यो जन्म धारण चाहिँ गर्नुपर्ने ठाउँ चाहिँ कहाँ रहेछ त भन्दा यो संसारमा नै रहेछ। संसार कस्तो प्रकारको छ त भन्दाखेरि संसार नरक, प्रेत, पशु, मनुष्य, राक्षस, देवता यी 6 भागमा विभक्त गरिएको छ। यी 6 प्रकारले चाहिँ संसारमा आफ्नो आफ्नो कर्मको संस्कार अनुसार संसारमा जन्म लिनु पर्ने नै रहेछ। त संसार दुःखमै छ। नरकदेखि स्वर्गसम्म कस्ता कस्ता प्रकारका दुःख रहेछन्, त्यो दुःखको वर्णनहरू संसार चक्रको दुःख चाहिँ सबै वर्णनहरू गरिसक्यो। त्यो सबै हामीले बुझ्नुपर्ने, मनमा लिनुपर्ने। अनि प्राणीहरूले नरकदेखि स्वर्गसम्म यसरी भोग्नु परेको दुःख भोग्नु परेको कारण चाहिँ के हो त भन्दा आफैले गरेको कर्मको फल भोग्नु परेको। त कर्म कस्तो छ त भन्दा कर्म 2 प्रकारका छन्। एउटा अकुशल कर्म पाप कर्म, एउटा कुशल धर्म कर्म। त त्यो के रे अकुशल कर्मलाई 10 भागमा विभक्त गरिएको छ। शरीरको अकुशल, प्राणी हत्या, चोरी, व्यभिचार। अनि वचनको अकुशल झुट्टा, अर्कालाई गाली गर्ने, पोल जोस लगाएर झगडा पार्ने। अर्को चाहिँ प्रलाप भनेर अचाहिँदो बोल्ने। यी 4वटा वचनका अकुशलहरू। अनि मनका अकुशलहरू चाहिँ लोभी मन, अरूलाई बिगार होस् भनेर को भलाई चिताउने मन, अपकार गर्ने मन। अर्को चाहिँ मिथ्या दृष्टि, धर्मलाई उल्टा प्रकारले हेर्ने दृष्टि गर्ने, यो मिथ्या दृष्टि। यो 10वटा शरीरका अकुशल कर्महरू। यी अकुशल कर्महरूलाई परित्याग गरेर चाहिँ हामीले त्यसको विपरीत 10वटै कुशल कर्महरू अपनाउनु पर्ने रहेछ। कुशल कर्महरूमा प्राणी हत्यालाई तागेर हामी प्राणीको रक्षा गर्नुपर्ने, प्राणीको प्राण बचाउनु पर्ने हामी काममा लाग्नुपर्ने, त्यो शरीरको पहिलो कुशल कर्म। अनि चोर्नु छोडेर चाहिँ हामीले दान दिनु सिक्नुपर्ने, त्यो शरीरको दोस्रो कुशल कर्म। व्यभिचारी व्यवहारलाई छोडेर हामीले सदाचारको व्यवहार अपनाउनु पर्ने, यो शरीरको तेस्रो कुशल कर्म। अनि झुट्टा बोल्नु छोडेर हामी सत्य बोल्नु पर्ने, यो वचनको पहिलो कुशल कर्म। अनि अर्कालाई नराम्रो भन्ने, दुष्ट वचन लाउने आदत छोडेर चाहिँ हामीले प्रिय वचन, राम्रो नम्र बोली, मिठो बोली बोल्नु सिक्नु पर्ने, त्यो वचनको दोस्रो कुशल कर्म। अनि चुक्ली लगाएर झगडा पार्ने, फुटाउने काम नगरेर चाहिँ झगडा भएको फुटेकोहरूलाई चाहिँ अझै मिलाउनु पर्ने, जोड्ने काम गर्नुपर्ने, त्यो वचनको तेस्रो कुशल कर्म। अनि प्रलाप
व्यर्थको टुङ्गो न फेदको अर्थ न वर्थको गफ ठट्टा गरेर समय बिताउने को सट्टामा चाहिँ हामीले जप ध्यान धर्मग्रन्थ पठन पाठन गर्नेमा हामीले कोसिस गर्नुपर्ने। त यो वचनको चौथो कुशल कर्म। त्यस्तै मनको पनि अर्काको चिजमा लोभ नगरेर अर्कालाई हामीले दान गर्न सकौँ भनेर दान गर्ने उदारताको भावना लिनुपर्ने, त्यो मनको प्रथम कुशल। अनि अर्कालाई अपकार गर्ने मन, अहित हुने हानि हुने मनलाई चाहिँ छोडेर चाहिँ सदैव अरूको हित सम्झने, अरूको भलो सम्झने, सबैले राम्रो होस् भनेर सम्झने, यो मनको दोस्रो कुशल कर्म। अनि मिथ्या दृष्टिलाई त्यागेर चाहिँ सम्यक दृष्टि अपनाउनु पर्ने, बुद्धका वचनमाथि धर्मका वचनमाथि हामीले सुदृष्टिले हामीले हेरेर चाहिँ त्यसलाई विश्वास गर्नुपर्ने, यो मनको तेस्रो कुशल कर्म। त यी भए 10 कुशल कर्म। यसरी यो कर्म अनि फल हामीले संसारमा चाहिँ दुःख र सुख भोगेपछि आफूले गरेको कर्मको फल भोग्नु पर्दो रहेछ भनेदेखि हामीले दुःख चाहिँ अकुशल कर्मले दिन्छ, सुख चाहिँ कुशल कर्मले दिन्छ भनेदेखि हामी कुशल कर्मप्रति चाहिँ अग्रसर हुनुपर्ने रहेछ। अनि त्यस पश्चात चाहिँ के अरे यो संसार दुःखै दुःखले भरिएको हो भनेदेखि सुखको पनि कहीँ स्थान होला भन्ने प्रश्न आउँछ। आउँदाखेरि अवश्य सुखको स्थान छ। त त्यो सुखको स्थान चाहिँ के हो भन्दा मोक्ष भन्छ, थार्पा भन्छ यताबाट, हो कि निर्वाण पनि भन्छ, जहाँ चाहिँ जुन अवस्था चाहिँ जन्म र मृत्युदेखि छुटेको अवस्था हो। त त्यो थार्पा भन्ने मोक्ष भन्ने चाहिँ, त मोक्षमा अब त्यो अवस्थामा पुगेपछि चाहिँ जन्म लिनै परेन। जन्म नलिएपछि यो सांसारिक दुःखदेखि पनि अब रहित हुने, अलग हुने। अहिले हामी जति पनि दुःख आइलागिरहेको छ हामीलाई यो संसारमा जन्म लिएको कारणले, हामी जन्म नलिएको भए कुनै दुःख आइनलाग्ने, त जन्म लिएको कारणले दुःख आइलागेको। त यो के अरे जन्मै नभएपछि दुःख आइलाग्ने कुरै आएन, अनि मर्ने पनि कुरै आएन। भोलि पर्सि हामी मर्नुपर्छ, हाम्रो मृत्युको दिन आउँछ। त किन मर्नु परेको, किन मृत्युको दिन आएको भन्दा अघि हामीले जन्म धारण गरेका थियौँ। त जन्म धारण गरेपछि अवश्य मृत्यु आउँछै आउँछ, त्यो निश्चित कुरा हो, पक्का पक्की कुरा हो कि। त यो के अरे मोक्षमा चाहिँ गइसकेपछि उसको जन्म नै बन्द भयो। जन्म बन्द भएपछि चाहिँ अनि दुःख पनि छुट्यो, हट्यो, अनि मृत्यु पनि हट्यो, मर्नु पनि परेन। त्यो अवस्था हो मोक्ष चाहिँ। त मोक्षको गुण चाहिँ यस्तो रहेछ हो कि यो संसारमा घरिघरि जन्मिँदै दुःख भोग्नु पर्ने, नरक प्रेत पशुको भ्रमणहरू केही गर्नु नपर्ने हो क्या। त भनेदेखि त्यहाँ पुग्नको लागि चाहिँ के गर्नुपर्छ त भन्दाखेरि त प्रथममा के अरे यो चित्त निवृत्तिको साधनादेखिको लिएर अनि के अरे यो साधारण प्रकारको मन्डो अब भित्री मन्डो थुन्ने नाङ्गी मन्डो भन्छ। त असाधारण प्रकारको यो पूर्व अभ्यासको साधनाहरू शरण गमनदेखिको लिएर बोधिचित्त उत्पाददेखि यो साधना गर्दै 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 त्यहाँ उत्पन्न क्रममा सम्पन्न क्रमको सम्पूर्ण साधनाहरू गरेर चाहिँ लक्ष्यको पराकाष्ठामा पुग्नुपर्ने। यसको लागि चाहिँ सर्वप्रथममा चाहिँ योग्य ज्ञान गुण लक्षणले भरिपूर्ण भएको योग्य कल्याण मित्रको चाहिँ हामीले धारण गर्नुपर्ने रहेछ, सङ्गत गर्नुपर्ने रहेछ। त कल्याण मित्रको अब गुरुको चयन गर्नुको लागि चाहिँ पहिलो सुरु फेरि जो पायो त्यही रातो लुगा पहेँलो लुगा लगायो भन्दैमा जो कोही गुरुको शरणमा पर्दाखेरि आफूलाई धोका पनि हुनसक्छ। त धोका नहोस् भन्न खातिर चाहिँ प्रथममा चाहिँ गुरुको परीक्षण जाँच गर्नुपर्ने है, जाँच गर्नुपर्ने आवश्यक विषयवस्तुहरू अस्ति नै सबै वर्णन गरिसकिएको छ। अहिलेको अब यो समाज त्यति बेलाको समाजमै पनि त थियो भनेदेखि अहिलेको समाजमा त झन् यस्तो छलकपट गर्ने धूर्त चण्डाल पाखण्डी गुरुहरू पनि अनेकौँ मात्रामा हाम्रो गाउँ समाजमा पाउँछौँ
जसले जनतालाई जजमानलाई भक्तहरूलाई छलेर ढाँटेर छलकपट गरेर चाहिँ के अरे उसलाई भर्कारोमा पुर्याउने, धोकामा फसाइदिने, दुःखमा फसाइदिने यस्ता गुरुहरू पनि छन्। त त्याग्नुपर्ने खालको गुरु कस्तो रहेछ, अनि हामीले धारण गर्नुपर्ने सङ्गत गर्नुपर्ने गुरु चाहिँ लक्षण चाहिँ कस्तो हुनुपर्ने रहेछ, यी दुवै प्रकारका गुरुहरूका लक्षणहरू पनि सबै वर्णन गरेर अनि योग्य ज्ञान र गुणले सम्पन्न भएको गुरु आफूलाई प्राप्त भएपछि अनि त्यो गुरुलाई धारण गरेपछि चाहिँ उनलाई साधारण मानिसको रूपमा नहेरेर स्वयं बुद्धको अवतार हो, बुद्ध नै हो, स्वयं साङ्गे नै हो भन्ने विश्वास श्रद्धा हाम्रो हृदयमा उत्पन्न गरेर त्यही अनुसारको सेवा गर्नुपर्ने, गुरुको चित्तलाई दुख्ने काम नगरिकन गुरु खुसी हुने प्रकारले चाहिँ हामी शरीर वचन मनले सेवा गर्नुपर्ने। त यसरी सेवा मात्रै गरेर भएन, गुरुको हृदयमा भएको के अरे सद्धर्मको ज्ञान र गुणहरू चाहिँ एउटा कलशबाट अर्को कलशमा सारेको जस्तो प्रकारले गुरुको हृदयको ज्ञान गुणहरू आफ्नो हृदयमा पनि सार्ने हामीले कोसिस गर्नुपर्ने, त्यो अभ्यास गर्नुपर्ने। त यी भए यो थुन्मङछी ङन्डो भनेर साधारण गतको बाह्य रूपको के अरे पूर्व गतिको अभ्यास भन्छ। अब आजदेखि चाहिँ हामी थुन्मिङ नाङ्गी ङन्डोमा प्रवेश गर्नेछौँ, असाधारण रूपको आन्तरिक स्तरको चाहिँ पूर्व गतिको अभ्यासमा हामी प्रवेश गर्दछौँ। छि क्याब्डो छोक्सुम थेसिन खुर नाङ्गी क्याब्डो चासुम ङेसो डुब डेन्गी क्याब्डो कुसुम ङेन्दो जे छुमे लामे साउला छाक्चालो। त बाहिरी रूपको शरणगमन चाहिँ शरणगमनको शरणदाता चाहिँ को भन्दा कोन्चोक्सुम अरे, छोक्सुम भनेको त्रिरत्न बुद्ध धर्म सङ्घ, यो त्रिरत्नलाई चाहिँ आफ्नो शिर जस्तै गरेर बोक्नुपर्ने। आफ्नो शिर हामीसितै छ, हामी बोकिरहेछ नि, हाम्रो शिर जता गयो त्यतै हाम्रो शिर त्यही पुगिराखेको हुन्छ नि। हो त्यसरी नै बाह्य रूपको यो क्याब्डोको त्रिशरण चाहिँ अब के अरे त्रिरत्न चाहिँ आफ्नो शिर बोकेको जस्तो प्रकारले सदैव शिरमा बोकिरहने। अनि आन्तरिक रूपको भित्री रूपको क्याब्डो अब शरणगमनको शरणदाता चाहिँ को भन्दा चावासुम भन्छ। यो भित्र पसेपछि चाहिँ अर्को कुरा आउँछ। चावासुम भनेको त्रिमूल भन्छ। त्रिमूल भनेको चाहिँ गुरु देव डाकिनी भन्छ, लामा इदम खाटो भनेर यो तीनवटा चाहिँ भित्री रूपको शरणदाता। त हो यहाँ यो भित्री रूपको शरणगमनको शरणदाता त्रिमूल अब लामा हिदम खाटो पनि चावासुम पनि प्रत्यक्षमा प्राप्त गरेको अब। अनि के अरे अभ्यन्तर रूपको शरणगमन अरे द्वन्द्वी क्याब्डो भने एकदम गोप्य रूपको शरणगमनको शरणदाता चाहिँ को अरे भन्दा कुसुम भनेर। कुसुम भनेको त्रिकाय भन्छ, छेउकु लोङ्कु टुल्कु भनेर, अथवा धर्मकाय सम्भोकाय अनि निर्माणकाय भनेर यो तीनवटा चाहिँ अभ्यन्तर रूप एकदम गोप्य रूपको चाहिँ शरण दिने शरणदाता हो, शरण क्षेत्र। यो अभ्यन्तर रूपको शरण क्षेत्र पनि साक्षात् गरेको, अब एकदम दर्शन पाएको, आफूले हासिल गरेको, भेट भइसकेको, त्यो चिज प्राप्त गरिसकेको अतुलनीय गुरुको चरण कमलमा दण्डवत गर्दछु। यस्तो खालको गुणले भरिपूर्ण भएको कसैसित तुलना नहुने अतुलनीय गुरुको चरण कमलमा प्रणाम गर्दछु, दण्डवत गर्दछु भनेर रचनाकारले प्रथममा गुरु वन्दना गर्दछ। देवनिपा थिन्मिन नाङ्गी मेन्डोला। अब दोस्रो खण्डमा हामी आजदेखि प्रवेश गर्दैछौँ। प्रथम खण्ड समाप्त भयो। त अब दोस्रो खण्डको असाधारण रूपको यो पूर्व गतिको शिक्षा, अब अभ्यास गर्नुपर्ने शिक्षा पूर्व गतिको। मेन्डो भनेको पूर्व गतिको अभ्यास गर्नुपर्ने शिक्षाहरू।
lam thamche ki mingdo kyapsu doa thekpa chenre jangchu choktu semkepa galkin dikdip jongwa doje sempe gonde thunkin chosakpa mandal dushi chikchado chepa kusula chosak tokpe ise rangyula jawe thakki thachinpa lamin najor dam duk र अब यो असाधारण रूपको आन्तरिक रूपको यो पूर्वगतिको अभ्यासको शिक्षाहरूमा चाहिँ प्रथममा सर्वमार्गको आधार जस्तो घरेटी जस्तो आधारशिला जस्तो चाहिँ शरण गमन क्याप्डो भन्छ शरण गमन अनि महायानको बोधिचित्त उत्पन्न गर्नुपर्ने उत्पाद गर्नुपर्ने अध्याय यो चाहिँ दोस्रो अध्याय हो तेस्रोमा चाहिँ हाम्रो भूल कारणहरू गलत कारणहरू पाप आवरणहरू सबै शुद्धिकरण गर्नको निम्ति हामीले गुरु वज्र सत्वको चाहिँ जप ध्यान साधना गर्नुपर्ने यो चाहिँ तेस्रो अध्याय हो तेस्रो भाग अनि अनुकूल कारण भन्छ हामीलाई जो चाहिने आवश्यकीय कारण चाहिँ पुण्यको जरुरत छ हामीलाई त्यो पुण्य सञ्चय गर्ने चाहिँ मण्डल अर्पण गर्ने अध्याय हो यो चौथो अध्याय हो द्वेषी शिक्षा चेप कुशल छोसाक भनेको चाहिँ यो 4 प्रकारको मार भन्छ स्कन्द मार क्लेश मार मृत्युपति मार र देवपुत्र मार भन्छ यो 4 प्रकारको मारलाई चाहिँ एकैचोटि काट्ने अब चेपा भनेको चाहिँ काट्ने अब है यसलाई तस नस पार्ने त्यो कुशलीको के अरे साधना विधिबाट चाहिँ त्यो 4 प्रकारको मारलाई चाहिँ काट्ने ढुटो पिठो पार्ने र पुण्य सञ्चय गर्ने त्यो चाहिँ 5औं भयो अनि त्यहाँदेखि आफ्नो मनमा चाहिँ ज्ञान चाहिँ यथा ज्ञान र तावत ज्ञान चाहिँ अवबोध गर्ने अन्तिम उपाय चाहिँ गुरुको योग साधना गर्ने लामेनलजोर भन्छ गुरुको योग साधना 6औं भयो गरेर यो दोस्रो अघि पहिलो प्रथम खण्डको बाह्य गतिको पूर्वाभ्यासको शिक्षालाई पनि 6 भागमा बाँडिएको थियो यो भित्री पूर्व गतिको अभ्यासको यो शिक्षालाई पनि 6 भागमै विभक्त गरिएको छ दाङ्गो लाम थाम्चे कि मिङदो क्याप्सु डोवे ठिला अब सर्वप्रथममा चाहिँ अब सर्व मार्गको आधारशिला जस्तो घरेटी जस्तो अब बाटोमा भने सोलिङ छापेको जस्तो चाहिँ के अरे क्याप्डो अरे शरण गमन भनेको चाहिँ जानु भनेको शरणमा जानु भनेको शरणमा जाने विषय शरणमा कसको शरणमा जाने अघि बताए नि हो कि बाहिरी रूपमा हो भने चाहिँ बुद्ध धर्म सङ्घको शरणमा जानुपर्ने अब भित्री रूपमा हो भने चाहिँ लामा हिदम खाटो गुरुदेव डाकिनीको शरणमा जानुपर्ने त्यसलाई आभ्यन्तरिक रूपमा जानुपर्दा चाहिँ छेउको लोङको टुलको धर्मकाय शम्भुकाय निर्माणकायको शरणमा जानुपर्ने त के अरे हो यो के अरे शरण गमनको अब वर्णनलाई चाहिँ यहाँ व्याख्या गरिन्छ क्याप्डो एवा क्याप्सु डोचुल फेयोन्दाङ लाब्जा तेनपादाङ सोम भनेर अब शरण गमनको भेद गमन भनेको चाहिँ जानु भनेको संस्कृत शब्द हो त शरण गमनको भेद अरे त्यो कति भाग छ भन्ने अनि त्यहाँदेखि दोस्रोमा चाहिँ शरणमा जाने नियम अनि तेस्रोमा चाहिँ शरण गमनको महत्त्व र शिक्षा गरेर 3 भागमा बाँडिन्छ यो क्याप्डोलाई पनि शरण गमनलाई पनि 3 भागमा बाँडियो दाङ पनि अब प्रथमको क्याप्डो एवा भन्यो के हो चिर छे थाम्चे कि गो एवा क्याप्डो इनला अब कि
अब प्राय सामान्य रूपमा भन्नुपर्दा चाहिँ अब सर्वधर्मको दैलो खोलेको जस्तो एकदम मूलद्वार प्रवेशद्वार खोलेको जस्तो चाहिँ क्याब्टो अरे। हामी कुनै पनि गुम्बातिर गयौँ भनेदेखि गुम्बाको जुन चाहिँ मूलद्वार नै बन्द छ भने त हामी त्यहाँ पस्नु पाएन नि, दर्शन गर्नु पाएन नि, हो कि? त मूलद्वार खुल्ला छ भने पस्नु पाएन, मूलद्वार खोलेर चाहिँ पस्नु पर्यो नि। हो त्यस्तै सर्वधर्मको चाहिँ मूलद्वार अब खोलेको जस्तो चाहिँ हो यो के अरे क्याब्टो अरे, शरणमा जानुपर्ने विषयहरू। क्याब्टो गो एवानी देपाइन पे, अब सर्वधर्मको द्वार खोलेको जस्तो चाहिँ अब शरणमा जानु हो भने क्याब्टो हो भनेदेखि फेरि क्याब्टोको द्वार खोलेको जस्तो अब शरणमा जानेको दैलो खोलेको जस्तो चाहिँ फेरि श्रद्धा अरे। देपा श्रद्धा, हाम्रो मनबाट उत्पन्न हुने श्रद्धा भक्ति भन्छ नि, हो त्यो श्रद्धा। क्याप्सु डबे ताङपुर क्युला तेपा तेन्पो के वाक्य छ। अब शरणमा जानुभन्दा पहिला चाहिँ आफ्नो हृदयमा एकदम दृढ स्तरको बलियो पाराको श्रद्धा चाहिँ उत्पन्न हुनु एकदमै आवश्यक छ भनेर भन्दैछन्। देपा देला अङ नाङ्सिकी एवं सोम्य दे, अब त्यो श्रद्धा भित्र पनि अब भित्री रूपले चाहिँ भित्री हिसाबले अझै 3 भागमा बाँडिएको छ भन्दैछ श्रद्धालाई पनि। दाउे देपा, द्वेपे देपा, इच्छिपे देपा तङ सोम्य। र दाउे देपा भनेको प्रसन्न श्रद्धा अरे, द्वेपे देपा भनेको इच्छा पूर्ति गर्ने अब श्रद्धा, आफ्नो काम बनाउनको लागि गर्ने श्रद्धा। अर्को तेस्रो चाहिँ एकदम मनमा विश्वास जागेर चाहिँ ढलपल नहुने खालको श्रद्धा, विश्वसनीय श्रद्धा भन्छ नि, एकदम अलि पनि ढलपल नहुने त्यस्तो खालको श्रद्धा। यो 3 भागमा बाँडिन्छ अरे श्रद्धालाई पनि। यसको वर्ग भन्छ नि, वर्गीकरणमा क्याटेगोरी भन्छ नि। दाङ्गो दाङ्वे देपा सेजावाने, प्रथममा यो प्रसन्न श्रद्धा भनेको के हो अब त्यसलाई बुझाउँछ। ग्याल्वे कुसुङ थु तेन माङ्बो एबे चुक्लाखङ ताबोर छिम्पम लामा गेबे सेङेन केबु ताम्पनम सुपे स्याल ज्यारवाम देदागे योन्तेन्दङ नामथर थोपा ताबे केनगे ठल्ला थुजे माछुङ न्याम्दो सेम दाङवा टेने देपा केपा तेला दाङवे देपा सेजा। अब के अरे ठुल्ठुलो अब गुम्बाहरू, कुनै पनि गुम्बाहरूमा गएर गुम्बामा गएपछि गुम्बामा अब बुद्धदेखिको लिएर विभिन्न भगवानहरूको बोधिसत्वहरूको प्रतीक अब मूर्तिहरू हुन्छ, प्रतिमाहरू हो कि कुहरू हुन्छ। धर्म पुस्तक अब लाइब्रेरी हुन्छ, केही नभए पनि बुमहरूसम्म त हरेक गुम्बामा राखेकै हुन्छ। काग्युर तेङ्ग्युरहरूदेखिको लिएर बुद्धको वचनले भरिएको धर्म ग्रन्थहरू हुन्छ। त्यो चाहिँ सुनको देन भयो। त्यो प्रतिमाहरू चाहिँ जति पनि मूर्तिहरू छ यो चाहिँ कुको देन भयो, कायको चाहिँ अब चिनो भयो। त्यहाँदेखि धर्म पुस्तकहरू ग्रन्थहरू जति पनि त्यहाँनिर पुस्तकालयमा सङ्ग्रह गरेर राखेका छन् त्यो चाहिँ सुनको देन भयो, वचनको प्रतीक भयो। अनि त्यहाँदेखि गुम्बामा बाहिरतिर हुने खाने गुम्बामा त अब 8वटा ठुलो ठुलो छ्योतेनहरू स्तूपहरू पनि बनाएको हुन्छ। बुद्धको जीवनसित सम्बन्धित त्यो 8वटा स्तूपहरू पनि नभए पनि 1 2टाहरू पनि स्तूप हुने गर्छ। नभए पनि अब गुम्बाभित्र छुसम्मै पनि छ्योतेनहरू निर्माण गरेर राखेका हुन्छन्, हो कि? यो चाहिँ थुको तेन भयो, चित्तको चिन्ह भयो। यो शरीर वचन मन काय वाक चित्तको चिन्हहरू यो त्यो 3 प्रकारको। यस्तो धेरै धेरै भएको अब गुम्बाहरूतिर अब जाँदाखेरि है त्यहाँ देख्दाखेरि हामीलाई त्यसै पनि खुसी लाग्छ नि, त्यसै पनि श्रद्धा आउँछ नि, भक्ति आउँछ नि, हो कि? त ढोगिहाल्छौँ हामी, हात जोड्छौँ, त्यहाँनिर यसो बेटी पैसा चढाउँछौँ, बत्ती बाल्छौँ, हो कि? धुप जलाउँछौँ,
इत्यादि इत्यादि दान पुण्य गर्छौँ इत्यादि इत्यादि त्यो श्रद्धा आएकोले गर्दाखेरि। अनि अथवा अब ठुल्ठुलो गुरुहरू अब रिम्पुछेहरू ठुल्ठुलो के अरे महापुरुषहरू गुरुहरू कल्याण मित्रहरूको हामी दर्शनमा जान्छौँ कि त उहाँको दर्शन पाउँदाखेरि हामीलाई मनमा श्रद्धा हुने अनि उनीहरूको त्यो गुणहरू जीवनीहरू सुन्ने जस्तो सुन्दाखेरि पनि हामीलाई श्रद्धा हुने हो कि त उनीहरूको त दया करुणा त कम्ती त छैन त बहुत गुणीहरू बन्ने हो त्यस्तो खालको श्रद्धा हुने क्या मनमा त्यो देख्दाखेरि झट्ट देख्दाखेरि मन खुसी लागेर श्रद्धा हुने हो यसलाई चाहिँ भन्छ दाङ्वे देपा भनेर प्रसन्न श्रद्धा भनेर। अर्को दोस्रो प्रकारको श्रद्धा चाहिँ द्वेपे देपा आफ्नो इच्छा पूर्ति गर्नुको लागि श्रद्धा जाग्ने। खोर्बा नेसोङकी ढुङ्गल अशोकपा थ्योने देदङ ढल्दे केवा थोरिकदम थार्पे देवा थ्वेन देला थोप्दे केवा गेवे फेन थ्वेने देला डुब्दे दिग्पे नेपा थोने देला पौंदे केवा नमहिन। अब यो संसार को दुख दुर्गतिको दुखहरू नरक प्रेत पशु जस्तो दुर्गतिको दुख यो संसार डल्लैको दुख इत्यादि चाहिँ सुनेर चाहिँ अब यो दुखबाट चाहिँ छुट्नु पर्यो। छुट्नुको लागि चाहिँ म शरणमा जान्छु बुद्ध धर्म सङ्घको शरणमा जान्छु भन्ने श्रद्धा गर्ने क्या यो संसारको दुखबाट छुट्नुको लागि। अनि माथि देवलोकको सुखहरू स्वर्गको सुखहरू सुनेर चाहिँ अब यो दुर्गतिको तुलनामा त स्वर्गमा त धेरै सुख रहेछ त्यो स्वर्गको जन्म पाओस् स्वर्गमा बास होस् भनेर स्वर्ग पाउने इच्छाले चाहिँ शरणमा जाने श्रद्धा गर्ने क्या आफ्नो काम बनाउनुको लागि श्रद्धा गर्ने स्वर्गमा पुग्ने। अस्तिको त्यो के अरे बुद्ध भगवानको त्यो भाइ जस्तो सुनक्षत्र के अरे स्वर्गमा पुग्नुको लागि चाहिँ के अरे उसले यता भिक्षुको शिर पालन गरेको जस्तो हो त्यस्तो प्रकारले चाहिँ श्रद्धा गर्ने अब कन्जुसहरूलाई। अनि धर्मको फलहरू धर्मको गुणहरू महत्त्वहरू सुनेर चाहिँ त्यो पालन गर्नुलाई चाहिँ मनमा आउने श्रद्धा त्यो धर्मलाई पालन गर्ने इच्छा आउने। अनि पापको दोषहरू देखेर सुनेर चाहिँ पापलाई छोड्ने इच्छा हुने पाप छोड्नुको लागि कन्जुसमा श्रद्धा गर्ने इत्यादि चाहिँ आफ्नो काम बनाउनुको लागि चाहिँ श्रद्धा गर्ने यसलाई चाहिँ द्वेपे देपा भन्छ। आफ्नो काम बनाउनुलाई श्रद्धा गर्ने। हामी काम बनाउनुलाई अरू बेला पनि काम बनाउनु छ भने जतिकै भए पनि नमस्ते गर्छ नि हात जोड्छ नि नमस्ते सर नमस्ते कुरामा नमस्ते म्याम भन्थे काम बनिसक्यो सर्नको म्याम हो कि अघि उताबाट छड्केर चल्दिन्छ के को नमस्ते हो त्यस्तो आफ्नो काम बनाउनुलाई श्रद्धा गरेर काम बनेपछि मारो भोलि भन्ने हो त्यस्तो खालको श्रद्धा हो त्यो चाहिँ। हिछिपे देपानी अब एकदम विश्वसनीय श्रद्धा क्या यो चाहिँ ढलपल नहुने खालको श्रद्धा। यो दुई खालको चाहिँ ढलपल हुनसक्छ हाम्रोमा चाहिँ त्यही खालको दुईटा खालको मात्रै भएकोले चाहिँ ढलपल क्या जता मर्को उतै ढल्को त्यो खालको श्रद्धा हाम्रोमा चाहिँ भएकोले गर्दा चाहिँ चारतिर दगोर्नुलाई चाहिँ सजिलो भएको। कुन्चोरुङको चाहिँ नाम्पा सुम्गी योन्तिन त झिन्लप्थुन्नु माइनपा सेने निन थाक पनि हिचे। अब त्रिरत्न कुन्चोक रिम्बुछे भनेको त्रिरत्न रिम्बुछे भनेको रत्न हो धेरै दाम पर्ने चिजलाई रत्न भन्छ नि त अमूल्य रत्न भन्छ नि बहुमूल्य रत्न त एकदमै पाउनु नसक्ने अप्राप्य जस्तो पाउनु गाह्रो पाउने खालको पर्ने खालको यस्तो रत्न त्यो चाहिँ तीनवटा चाहिँ नाम्पासो अघि भने नि बाहिरको चाहिँ साङ्गे छेगेदन बुद्ध धर्मसँग भित्रिरमको चाहिँ लामाइदाम खाटो गुरुदेव डाकिने अभ्यन्तर रूपको चाहिँ के अरे
कुसुम भनेर छेउको लम्बो टुलको के अरे त्रिकाय धर्मकाय सम्भुकाय निर्मलकाय यसलाई कञ्चुरिम्बुचे नाम्पा सुम भन्छ ओके त यो तीनवटा पञ्चोक्सुमको गुणहरू र जिल्लक भनेको चाहिँ अधिष्ठान आशिष भनौँ न हो कि उहाँकोमा भएको जिल्लक आशिषहरू वरदान पनि भन्दा भयो नि हो कि त्यो आशिष उहाँकोमा भएको र गुणहरू चाहिँ असाधारण रहेछ अचिन्त्य रहेछ भन्ने बुझ्यो हामी लामाहरूले बात गर्ने बेलामा साङ्गे योन्तेन साम्यक्या छेगे योन्तेन साम्यक्या गेदुन योन्तेन साम्यक्या भन्ने मुखले त भन्छ नि अब तर साङ्गेको योन्तेन के हो छेउको योन्तेन के हो गेदुनको योन्तेन के हो अत्तो पत्तो छैन ओके सोध्यो भने टाउको बनाउन थालिहाल्छ सिलिङतिर हेर्न थालिहाल्छ ओके त यो त्रिरत्नको चाहिँ गुणहरू चाहिँ अचिन्त्य रहेछ असाधारण गुण रहेछ भनेर यसको लागि चाहिँ अध्ययन गर्नु पर्यो सुन्नु पर्यो मनन चिन्तन गर्नु पर्यो हो कि त एकदम श्रवण र अध्ययन चाहिँ जरुरी छ यो तीन रत्नको चाहिँ अब गुण र अब यो जिल्लक आशिष चाहिँ असाधारण रूपमा रहेछ भन्ने चाहिँ बुझ्यो आफूले छर्लङ्ग बुझ्यो ओ साङ्गेमा त यो प्रकारको गुणहरू रहेछ श्वेमा यो प्रकारको गुणहरू रहेछ वेदुनमा यो प्रकारको गुणहरू रहेछ भनेर धेरै मात्रामा बुझ्यो है बुझिसकेपछि चाहिँ मनको भित्रबाट श्रद्धा आउँछ नि मनको भित्रबाट विश्वास आउँछ ढलपल नहुने खालको श्रद्धा अघिको चाहिँ त्यो ढलपल हुने खालको श्रद्धा हो तर यो प्रकारले चाहिँ बुद्ध धर्मसँगको चाहिँ अब गुण चाहिँ बुझेपछि कुनै हालतमा पनि यो ढलपल हुँदैन मन त्यो खालको श्रद्धा हो द्वैदम निकथम चेदन मिलोवे ग्याप कन्चो रिम्पोछे इन पर सेने किरुङ दुकरुङ नारुङ छारुङ सिरुङ सेनरुङ ले चिजुङ याङ क्याप लुवा मेपा कन्जोसम पोखेन याम्पा मातोक लोते तंग रेते सेन मेपर ये खेसे के देपा तंग देनपा ला इच्छे पे देपा से जाते अब यसरी मन भित्रबाट विश्वास जाग्यो श्रद्धा जाग्यो अब त्यो श्रद्धा चाहिँ कुनै पनि समयमा सदा सर्वदा सदैव होगे त सदा सर्वदा नै अब कुनै पनि समयमा कुनै पनि अवस्थामा चाहिँ धोका नदिने क्या नछक्याउने नठग्ने त्यस्तो प्रकारले चाहिँ शरण दिने अब आश्रय दिने त को रहेछ भन्दा कञ्चो रिम्पोछे त्रिरत्न रहेछ त कुनै हालतमा पनि धोका नपाउने धोका नदिने चाहिँ यो कञ्चो सोम रहेछ त्रिरत्न रहेछ भन्ने बुझेर मलाई सुख भए पनि होस् दुःख भए पनि होस् बिमारी भए पनि होस् गरम भए पनि होइरहोस् मरे पनि मरोस् बाँचे पनि बाँचोस् जस्तै जेसुकै आइपरे तापनि कुनै हालतमा धोका नदिने कञ्जो सोम त्रिरत्न तपाईँदेखि बाहेक चाहिँ म चाहिँ कसैमाथि मेरो मन अरू कसैमाथि छैन आशा भरोसा आस्था कसैमाथि पनि छैन तपाईँदेखि बाहेक भनेर मनको भित्रबाट पलाएर आउने श्रद्धा क्या यस्तो श्रद्धाले युक्त हुनुलाई चाहिँ भन्दो रहेछ हिछेपे देपामा विश्वसनीय श्रद्धा एकदम साथीहरू पनि थुप्रो हुन्छ नि साथी मध्ये भने विश्वसनीय साथी एका दुई मात्रै हुन्छ नि सबै विश्वसनीय हुँदैन नि हो त्यस्तै हो कि त श्रद्धा पनि हो यो खालको विश्वसनीय श्रद्धा चाहिँ के अरे लाई चाहिँ भन्छ के अरे ढलपल नहुने श्रद्धालाई चाहिँ विश्वसनीय श्रद्धा उगे रिम्पोछे स्याल्ने गुरु रिम्पोछेले भन्नुहुन्छ अरे यी खेसेकी देवे जिनलक जुग लोथे सन्तान ढल्न चिसम रूप सेसो त यो विश्वसनीय श्रद्धाको बलले मात्र त्यो श्रद्धाले चाहिँ जिनलक चाहिँ प्रवेश हुन्छ अरे आफूमा जिनलक प्रवेश हुनु चाहिँ हो यो विश्वसनीय ढलपल नहुने खालको श्रद्धा हुनुपर्छ अरे त्यो ढलपल नहुने खालको विश्वसनीय श्रद्धाले चाहिँ जिनलक आफूमा प्रविष्ट हुने ओके अनि चाहिँ शङ्कादेखि रहित भयो भनेदेखि
कुनै शङ्कै छैन, नो डाउट भन्छ नि अघि त बुद्ध धर्मसँगमाथि कुनै शङ्का छैन, त्यो शङ्का रहित भयो, चिसाङडु जस्तो चितायो त्यस्तै पुग्छ अरे, चिताएको पुग्छ अरे। शङ्कादेखि रहित मन भयो भने चिताएको पुरा हुन्छ भनेर गुरु रिम्पोछेले पनि भन्नुभएको छ। देना देपाने छेकर्प योन्तेन थम चाहिँ के सावन पे। त्यसैले यो श्रद्धा भन्ने चाहिँ हाम्रो यो धर्मको स्वच्छ गुण, सफा गुण, निर्मल गुण उत्पन्न गरिदिने बिउ जस्तो अरे श्रद्धा भन्ने चाहिँ धर्मको गुण उत्पन्न गर्ने बिउ जस्तो अरे। अनि त्यो बिउ चाहिँ राम्रो हुनु पर्यो नि। बिउ राम्रो छ भने त त्यसले फसल राम्रो दिन्छ, फल राम्रो दिन्छ। बिउ नै खराब छ भने फल पनि खराब हुन्छ। त बिउ राम्रो हुनु पर्यो नि। हो त्यस्तै श्रद्धा पनि एकदम राम्रो श्रद्धा हुनु पर्यो। देपा में न सावन में छिकपादम डाते। अब श्रद्धा छैन भनेदेखि चाहिँ बिउ चाहिँ मकै यो आगोमा पोलेको जस्तो अरे, डढेको जस्तो अरे। बारीमा मकै छर्नु छ, खराइमा भुटिओरिकन लगेर छर्यो भने त्यो मकै उम्रिँदैन नि। हो त्यो श्रद्धा छैन भने चाहिँ धर्म गर्ने बिउ डढेको जस्तो अरे। डढेको बिउबाट बिजन उम्रिँदैन। तोले देपा मेपे मिनमला कर्पो छुनी मिज्योङते सावन में सिक्पाला न्युगुङमा जेसिन चेसोङ। त सूत्रमा पनि भन्छ अरे श्रद्धा नभएको मान्छेलाई चाहिँ स्वच्छ धर्म पनि उत्पन्न हुँदैन। अनि आगोले भुटेको अब आगोले पोलेको अब बिउबाट चाहिँ त्यो अङ्कुर पनि पलाउन सक्दैन। अघि त्यो दानै त निलो न निलो डढेर कालो भइसक्यो। अन्त त्यो कसरी अङ्कुर बिजन उम्रिने, त्यहाँबाट उम्रिँदैन आगोले भुटेपछि पोलेपछि। हो कि त्यस्तै धर्म, स्वच्छ धर्म उत्पन्न हुनलाई पनि हाम्रोमा श्रद्धा रूपी बिउ चाहिँ हुनुपर्ने रहेछ। अब श्रद्धामा पनि त्यो विश्वसनीय श्रद्धा चाहिँ हुन सक्यो भने उत्तम। देशिन्दु देपानी फाबे नोर्दुङ्गी चोहन्ते। त्यस्तै प्रकारले यो श्रद्धा भन्ने चाहिँ 7 किसिमको आर्य धनहरूको पनि 1 नम्बर अरे। चो भनेको मुख्य प्रमुख नम्बर 1 भनेर भन्छ। अब आर्य धन अस्ति बताएको थिएँ नि 7 किसिमको आर्य धनहरूमा चाहिँ 1 नम्बरमा श्रद्धा, 2 नम्बरमा दान, 3 नम्बरमा शील, 4 नम्बरमा श्रवण भनेको चाहिँ सुन्नु, 5 नम्बरमा चाहिँ एकदम होसियारीपना, सतर्कता, अनि 6 नम्बरमा चाहिँ लाजशरम युक्त भएको, लाजशरम मान्ने, नराम्रो काम गर्नुलाई। हो कि हो त्यो 6 नम्बरमा। अनि 7औं नम्बरमा चाहिँ मगज राम्रो हुनुपर्ने, प्रज्ञा राम्रो, तीव्र प्रज्ञा। मगज त छ तर भुते क्या, त्यो ढुङ्गामा हानेर भुते भएको बाँफोक जस्तो मगज भयो त्यो पनि काम लागेन नि त। त मगज पनि तिखो हुनुपर्ने, तीव्र मगज। यो 7वटा चाहिँ आर्य धन अरे। यो चाहिँ कसैले लुट्नु सक्दैन, खोज्नु सक्दैन, हराउनु सक्दैन, नहराउने धन। त यो 7वटा धनको चाहिँ 1 नम्बरमा श्रद्धा आयो नि, देवा भनेर। त यो सप्त रत्नको पनि के अरे सप्त आर्य धनको पनि एकदम प्रमुख हो यो श्रद्धा भन्ने चिज चाहिँ भनेर भन्दा। देपे खोर्लो रिन्पो चाहिँ निन्छिन गेवर लाम्ला ज्वरो सेपातर। त यो के अरे श्रद्धा रूपी चक्रालाई चाहिँ दिन रात कुशल मार्गमा दौडाउनु अरे। त्यो श्रद्धा रूपी चक्कालाई चाहिँ भिडखाडतिर खाल्डा हुल्टी गाल्डा मुल्टुङतिर होइन, रात दिन नै कुशल मार्गमा एकदम राम्रो बाटोमा चाहिँ हिँडाउनु अरे त्यो चक्कालाई, श्रद्धा रूपी चक्कालाई। गलत बाटोमा नकुदाउनु भन्ने कुरा सेपातरिन पे भने जस्तै नै हो। नोर्थम्चिकी नामनाक्षुक युरोपा इन्पादङ देशेन्दु योन्ते निजे बेज्युने इनपे तेर्दाङ। त सर्व धनको अब धनहरू मध्येमा चाहिँ उत्तम धन जस्तो अरे चाहिँ यो के अरे श्रद्धा चाहिँ एकदम क्वालिटी गुणस्तरले भरिपूर्ण भएको धन जस्तो अरे।
त्यस्तै प्रकारले अब यो अक्षय गुण भन्छ, कहिले क्षय भएर नजाने, शेष नहुने। अक्षय भनेको चाहिँ क्षय नहुने, क्षय भनेको घटेर जाने है, त्यसलाई क्षय भन्छ। अक्षय भनेको चाहिँ घटेर नजाने, अक्षय कुमार भन्छ नि, अक्षय खन्ना भन्छ नि। फिल्मको हिरोहरूको नाम चाहिँ याद भइहाल्छ, अर्थ चाहिँ याद हुँदैन नि है। अक्षय भनेको चाहिँ शेष नहुने, घटेर नजाने। कहाँ उहिले यो टिबीको बिमारलाई क्षयरोग भन्थ्यो नि। क्षयरोग भनेको चाहिँ शरीरको मासुहरू ताकतहरू चाहिँ क्षय भएर जाने, क्या घटेर जाने। अन्त गाउँघरमा उहिले सुकेनास पनि भन्थ्यो नि, जिउहरू सुकेर जाने, कमजोरी बनाएर लाने हो कि, त्यसले गर्दा त्यसलाई सुकेनासको बिमार पनि भन्थ्यो, क्षयरोग पनि। क्षय भनेको चाहिँ हो यसरी घटेर जाने। अक्षय भनेको चाहिँ कहिले नघट्ने, कहाँ त्यो कहिले नघट्ने खालको अब त्यो गुण चाहिँ उत्पन्न गरिदिने खानी जस्तो, गुणको खानी जस्तो अरे श्रद्धा चाहिँ। श्रद्धाले चाहिँ विभिन्न प्रकारको गुणहरू त्यहाँबाट उत्पादन गरिदिन्छ, उत्पन्न गरिदिन्छ। श्रद्धा भने चाहिँ त्यस्तो खानी अरे। थर्पे लाम्दो डुबे काङ पाताम, अब मुक्तिको मार्गमा हिँड्ने खुट्टा जस्तो अरे। मुक्तिको मार्गमा अघि बढ्ने खुट्टा छ भने त हिँड्नु सक्छ हो कि, त्यो मुक्ति मार्गमा हिँड्ने खुट्टा जस्तो अरे। गेवे छुएतम चाहिँ रङ्गुला द्वीपे लापता हिँड्थे। अब के अरे धर्मको गुणहरू है, कुशल कर्मको यो सर्वधर्मको गुणहरू चाहिँ आफ्नो हृदयमा सङ्ग्रह गर्ने, भेला गर्ने हात जस्तो होइन। हात छ भने त्यसले सबै काम गर्न सक्छ नि त, बटुल्नु, जुटाउनु, धुनु हो कि, सफा गर्नु इत्यादि हातले गर्नु छ हो। त्यो धर्मको कुशल पुण्य चाहिँ हृदयमा सङ्ग्रह गर्ने, भेला गर्ने हात जस्तो अरे श्रद्धा भन्ने चिज त्यस्तो छ। देव नर्दङ तेर्दङ कङ्पे छेउ लक्प सिन्धु गिद्धि चावाइन, त्यही अहिलेकै कुरा हो। श्रद्धा चाहिँ अब धनमध्येमा उत्तम धन, के अरे धनको खानी जस्तो हो कि, एकदम मोक्षको मार्गमा हिँड्ने खुट्टा जस्तो, उत्तम खुट्टा जस्तो हो। अनि धर्मको कुशल पुण्य सङ्ग्रह गर्ने हात जस्तो हो। त्यो कुशल धर्मको चाहिँ पुण्य सञ्चय गर्ने चाहिँ मूल जरा जस्तो अरे यो श्रद्धा भन्ने चाहिँ शेष हो। देन कोन्जो सुम्ला थुजेदा जिनलप सामगेमे ख्यापा यो काम दे राङ्गुला जिप्पर चेपाने देपादम मेगु खुनाला रागले पाइन पेना। त्यसैले यो कुञ्जुसुममा त्रिरत्नमा चाहिँ अब बुद्ध धर्म सङ्घमा चाहिँ अब करुणा र जिनलप, अब आशिष चाहिँ अचिन्त्य रूपमा भए तापनि त्यो चाहिँ हामीहरूमा यो प्रवेश गर्नुको लागि, प्रवेश हुनुको लागि चाहिँ श्रद्धा, भक्ति, विश्वास यो तीनटा माथि चाहिँ निर्भर गर्छ अरे। श्रद्धा, भक्ति र विश्वासमाथि चाहिँ निर्भर छ त्यो जिनलप पोष्ण र नपोष्ण चाहिँ। रामला देपाद मेघ राप्चिक रेन लामा कन्छो कि थुजेदङ जिनलप यहाँ राप्चिक ज्यू। अब हामीहरूकोमा श्रद्धा, भक्ति, विश्वास चाहिँ उत्तम दर्जाको छ भनेदेखि त त्रिरत्नको उहाँको जिनलप, आशिष है, करुणा पनि हामीलाई उत्तम दर्जाको नै प्राप्त हुन्छ अरे, प्रवेश हुन्छ अरे। देशिन्दु देपाद मेघ डिङसिक हेर्न जिनलब्द थुजे यहाँ डिङसिक जो। त्यस्तै प्रकारले श्रद्धा, भक्ति, विश्वास अब मध्यम दर्जाको छ भनेदेखि त्यो जिनलप पनि हाम्रोमा मध्यम दर्जाको प्रवेश हुन्छ, प्राप्त हुन्छ भन्दैछ। देपाद मेघ थामासिकले मेन जिनलप थुजे चुङजेले मिजुक्चिङ। अब निम्न दर्जाको श्रद्धा, भक्ति र विश्वास छ भनेदेखि चाहिँ अब जिनलप पनि निम्न दर्जाको पाउँछ। देपाद मेघ चौवाने मेन जिनलप त थुजे तेन्ने मिजुक पाइन। अब श्रद्धा, भक्ति, विश्वास चाहिँ रतिभर पनि छैन भनेदेखि अब जिनलप पनि, उहाँको करुणा पनि, आशिष पनि, वरदान पनि हामीलाई रतिभर पनि प्रवेश हुने होइन, प्राप्त हुने होइन। अब 5 किलो जाने थोङ्गामा 5 किलो मात्रै अट्छ नि, त्योभन्दा बेसी होइन। 5 किलो जाने थोङ्गामा म 8 किलो चामल लान्छु, यो 8 किलो अठाइदेऊ यहाँ हालिदेऊ भनेर हुन्छ, हुँदैन नि। 5 किलो मात्रै जान्छ नि।
हो त्यो त हाम्रोमा श्रद्धा भक्ति जति छ जिल्ला त्यति नै मात्रै पाउने रामला देव मिन सांगे न्वेदङ ज्याल्ने जेसु जोङ याङ मेफेन्ते हाम्रोमा अब श्रद्धा भक्ति चाहिँ छैन भनेदेखि त स्वयं भगवान बुद्ध आएर हामीलाई स्वीकार गरे पनि ग्रहण गरे तापनि शिष्यको रूपमा केही पनि फाइदा हुँदैन अरे श्रद्धा नभएको कारणले गर्दा नरसिपे गिलोङ लेखपे कर्मदम चोमदिनदेखि चुङ लेजिन लासो पत्ता भएन अघि भने जस्तो त्यो गेलोङ लेखपे कर्म सुना छत्र भन्ने चाहिँ बुद्धलाई 24 वर्षमा सेवा गर्दाखेरि पनि उसलाई श्रद्धा नहुने क्या यो त ठग हो ठगार हो यसले ढाँटेको हो छलेको हो भनेर मात्रै कुदृष्टिले मात्रै हेरिबस्ने र अन्तमा बगैँचामा प्रेत भएर जन्मेको थियो नि हो त्यो त अब 24 वर्ष बुद्धको सेवा गर्नु त पायो नि तर उसकोमा श्रद्धा कहिले जागेन भरे अन्तमा प्रेत भएर जन्मेर अब बुद्धको आफ्नै दाजु देवदत्त भन्ने हो कि त देवदत्तले पनि सानोमा त्यो एउटा बगैँचामा के अरे आफूले खसालेको घाइते पारेको हाँसको न्युले गर्दाखेरि जिन्दगीभरि दुश्मनी मरेर पछि बुद्ध त प्राप्त गर्यो सिद्धार्थ गौतमले त बुद्ध भएर पनि उसलाई मार्नुको लागि हत्या गर्नुको लागि कति षड्यन्त्रहरू बुन्यो सङ्घ फुटाउनुको लागि कति षड्यन्त्रहरू गर्यो त हो त्यस्तो प्रकारको बुद्धको आफ्नै दाजुभाइ त हो नि तर आफ्नै सन्तानमा आफ्नै दाजुभाइमा साङ्गे आएर पनि उनीहरूलाई केही फाइदा भएन नि आखिरमा एउटा नर्कतिर जानु पर्यो एउटा प्रेततिर जानु पर्यो निन थाप्ने धेपाद मेगी होइन धाता याङ गार्गी गङ्गी सोल्वा देपा दे डोना ग्यालवा नि सुक्ने जिङ्गी लोपर गिरवान पे अब मनको भित्रबाट नै श्रद्धा भक्ति विश्वास चाहिँ छ भनेदेखि अहिले पनि जो कसैले पनि प्रार्थना गरे भनेदेखि त उसको छेउमा भगवान बुद्ध स्वयं बसेर उसलाई आशीर्वाद प्रदान गर्नुहुन्छ अरे मनमा श्रद्धा चाहिँ छ जहाँ बसेर प्रार्थना गरे पनि साङ्गे चाहिँ आफ्नै छेउमा आएर बसेर हामीलाई आशीर्वाद दिनु साङ्गीको थुजेला नेरिङ मेदे अब बुद्धको भगवानको अब करुणाको लागि आशिषको लागि चाहिँ टाढो नजिकको केही फरक पर्दैन भन्छ टाढो नजिकको केही भेदभाव छैन पक्षपात छैन श्रद्धा भयो आफ्नो सामनेमै आइपुगिहाल्यो जे के दो गाङ्गे मेपे हिजे पाते दन्दो थोपासु वाङ्कुरजिङले ल पर्क्यो सेदाम त्यही कुरा भन्यो जसले चाहिँ भक्ति गर्छ विश्वास गर्छ उसकै अगाडि पनि नै भगवान बुद्ध विराजमान हुनुहुन्छ त विराजमान भएर त्यो श्रद्धावान व्यक्तिलाई चाहिँ अनि अभिषेक वाङ दिनुहुन्छ अभिषेक दिनुहुन्छ जिङ्गी लप्सी गरिदिनु आशिष प्रदान दिनु गर्नुहुन्छ भनेर उकिन छिनपे देपा चिन्की गाउँछ फोमोला पेचुङ गाउँदोङ मासी घुमेले नै छेला देटोङ यो माइन देदिन मेरो दुन पेचुङ रे सेसुङ अब श्रद्धावान व्यक्तिहरू स्त्री होस् या पुरुष होस् जो कोही होस् त के अरे उनीहरूलाई चाहिँ गुरु पद्म सम्भव गुरु रिम्बुछे चाहिँ कतै पनि के अरे अज्ञात स्थानतिर नगएर चाहिँ सदैव उसको शिरमाथि नै विराजमान भइबस्छ अरे भइदिनुहुन्छ अरे अनि गुरु रिम्बुछेले मेरो आयुमा चाहिँ म चाहिँ मरेर जाने पनि होइन मेरो आयु घटेर जाने पनि होइन मेरो चाहिँ आयु त्यस्तो खालको हो भनेर त जो श्रद्धावान छ ऊ हरेक पुरुष या स्त्री उसको अगाडिपट्टि चाहिँ एक एकवटा गुरु रिम्बुछे चाहिँ प्रकट भइराखेको हुन्छ भनेर जस्तै आकाशमा घाम एउटा लागेको छ तल चाहिँ 10वटा बोल्डमा पानी हालेर त्यो बोल्डमा हेऱ्यो भनेदेखि घाम 10वटा देख्छ त आकाशमा त एउटै छ नि तर जसले पानी थापेको छ त्यहाँनिर घाम देखा पर्यो राति जुन पनि त्यो आकाशमा जुन एउटै छ 10वटा बोल्डमा चाहिँ पानी हालेर हेऱ्यो भनेदेखि 10वटै जुन फेरि एउटामा चाहिँ बोल्डमा नै एउटा मात्रै देख्छ हो त्यस्तो जसले जतिले श्रद्धा र भक्ति गर्छ प्रार्थना गर्छ भने उसको अगाडि नै एक एकवटा गुरु रिम्बुछे चाहिँ
आशिषको लागि, प्रदानको लागि, साथ दिनको लागि उपस्थित हुनेछ। रामला हिसेकी देपा योन साङ्गीकै थुजे गङ्दुयाङ जुप्पा। अब हाम्रोमा हो त्यो विश्वसनीय श्रद्धाका मनभित्रबाट ढलपल नहुने खालको श्रद्धा चाहिँ छ भनेदेखि भगवानको अब बुद्धको करुणा चाहिँ जिल्लक चाहिँ कहीँ पनि प्रवेश हुन सक्छ अरे, कहीँ पनि त्यो जिल्ला बस्नु सक्छ। देव योन गेन्मुखी स्वय साङ्गे शेरवा हिँड्थे। त्यो श्रद्धाकै बलले, श्रद्धा भएकै कारणले गर्दाखेरि त्यो एउटा बुढी मान्छेले चाहिँ के अरे कुकुरको दाँतलाई चाहिँ साङ्गेको दाँत हो भनेर पूजा गर्दाखेरि चाहिँ साङ्गेको झिल्लक चाहिँ त्यहाँ पोसेर चाहिँ साङ्गेकै दाँतमा परिणत भएको यस्तो कथाहरू पनि छ, कथनहरू पनि छ भन्ने थियो। नुन गेन्मो माबो निबे पुदाङ याङदाङ याङ ग्यागर्दो छोङला ढवाला मागेङ्गे ग्यागर्दोजे दिन चोपे साङ्गे गङ्दु जुनपे युल इन पर्दुबे खेकी ग्यागर्ने ngaranla छाछलबे तीन खेपर्चिन चिक खेर्स्यो। अनि अघि भोटदेशमा चाहिँ दुईजना आमा छोरा थिएछ, बुढी आमा थिएछ, अनि छोरा चाहिँ व्यापारी रहेछ, बिजनेसम्यान। अनि व्यापार गर्नु चाहिँ भारतमा ओहोरदोहोर गर्दा रहेछ, भारतमा व्यापार गर्नु ओहोरदोहोर गर्दा रहेछ। यता आयो, उताको चिज यता ल्यायो, यता बेचिराख्यो, फेरि यताको चिज उता लगेर बेच्यो। हो त्यसरी व्यापार गर्नु भारतमा घरिघरि ओहोरदोहोर भइबस्दो रहेछ। अनि आमाले छोरालाई भनेछ भारतको यो दोजेदेन भन्ने बुद्धगया भन्ने जग्गा चाहिँ जहाँ चाहिँ भगवान बुद्ध आउनु भएको ठाउँ रहेछ, ज्ञान प्राप्त गरेको ठाउँ रहेछ, त्यस्तो पवित्र ठाउँ रहेछ बुद्धले बास गरेको। त त्यो चाहिँ अब त्यहाँ जाँदाखेरि चाहिँ मलाई हो त्यो भारतवर्षबाट अब भगवानको एउटा चिन्ह चाहिँ यसो पूजा गर्नुको लागि, ढोग्नुको लागि एउटा चिन्ह चाहिँ मलाई ल्याइदिनु भनेर आमाले छोरालाई भनेछ। चेलेन मङ्पो मेगा जेने तेन मालुन। आमाले कतिखेप भन्यो, छोराले बिर्सेर चाहिँ ल्याइदिएन, नल्याइदिएन। कोर्चिक याङपो ग्यागर्दु ढोवे छे दारे ngaranla छाछलबे तेन सिक लन माउना नाखेरङ्गे ngन्du चेप्ने छुवा शेरवाला। पु ग्यागर्दो छिनछोङ जेने ला धोके बर्दो जे। अनि कतिखेप भन्यो ल्याइदिएन, टेर पुछार लगाएन। अनि एकपल्ट चाहिँ आमाले भनेछ छोरा हिँड्ने बेलामा, परदेश हिँड्ने बेलामा, लु तँलाई मैले कतिखेप भने ल्याइदिनस्, अब यो पालि चाहिँ तैँले मलाई त्यो यसो छुपापोल्ची गर्ने, ढोक गर्ने त्यो तेन चाहिँ बुद्ध भगवानको चिन्ह चाहिँ ल्याइदिनस् भनेदेखि नलिकन आइस् भने तेरो अगाडि नै म आत्महत्या गरेर म मर्नेछु भनेर आमाले धम्की दियो छोरालाई। अनि छोरा हुन्छ यो पालि त एकदम पक्का ल्याउँछु भनेर बाचा गरेर गयो। तर यता भारतवर्षमा आएर व्यापार गर्दा ओर्दा उसको पैसाको धुनमा, व्यापारको धुनमा बिर्सी पठायो, फर्किने टाइमसम्म बिर्सेछ। खिम्दु लेपकर मे पाटे ने ताची जे ने मागेन मोला छाछल में तेन ने गया मालूम तेन मे पर खिम्दु चिन्ह मागेन चेप ने छी न्यामते ए योंदो तेपे जुल देना खी गोसिक दो दे सोसिक छुंपा दार की ढील ते खेर होंगे माला चिन्ह ती चोमदेन दिगे छेम छेवाइन पे खेकी सोल्दे पे तेन गिसिक जेपे। अनि त्यहाँबाट फर्किने बेलासम्म बिर्स्यो आमाले भनेको, फर्क्यो, भारतबाट फर्क्यो। भरे घरमा पुग्ने बेलामा सम्झेछ, झट्ट त्यति बेला याद आएछ आमाले भनेको कुरा त। ला के गर्नु, अब मैले ल्याउनु बिर्सेछु, आमाले भनेको चिज अब ल्याउनु मैले बिर्सेछु, ल्याइन। अब न यो चिज नलिकन जाउँ भनेदेखि आमा हो मेरो छेउमा आत्महत्या गर्छु भनिरहेछ, के गर्नु भनेर ऊ धर्म सङ्कटमा पर्यो। अब व्यापारी मान्छे
बुद्धिकोले भेट्ने रह्यो कि यसो दाहिने देब्रेतिर हेरेछ कि एक छेउमा दाहिने देब्रेतिर हेर्दा एक छेउमा कुकुरको त्यो खोपडी क्या सुकेको गरेर दारा पल्टाइरहेको त्यो खोपडी भेटेछ कुकुरको क्या खोपडी भेटेर चाहिँ अन्त त्यो एउटा दाँत भाँचिओरिकन निकालेर एकदम राम्रो कुचिनको लुगामा लपेटिओरिकन लिएर आयो बिहापरीलाई अब छप्क्याउनु कसले भेट्ने है अनि त्यहाँबाट घरमा लगेर आमालाई दियो लु यो चाहिँ बुद्ध भगवानको दाँत हो यो दाँत चाहिँ तिमीलाई यसो पाठ पूजा गर्नुको लागि एउटा चिनो ल्याइदिएको भनेर आमालाई दियो मागेनगी खिसो देला सांगिक छेम मेसो जोने देपाके दे दे गन्डो छातङ छोपा जेपे खिसोला रिङसेल मङपो गेमो छिवे चे जावे के गोल्पो पसोक जुमाइन अनि आमालाई त अब थाहा छैन कुकुरको दाँत हो भनेर छोराले अब ल्याएर दियो यो साङ्गेको दाँत हो भनेर बिचारा श्रद्धा गरेर भक्ति गरेर हो कि यो स्वयं भगवान बुद्धको दाँत हो भनेर सधैँ छेउमा राखेर पूजा गर्ने ढोग गर्ने हो कि त्यसो गर्दा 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 गर्दाबाट साङ्गेको झिल्ला त्यो कुकुरको दाँतमा पसेर पछि रिङसेल थुप्रो आएको क्या यसरी त्यसको बच्चा काटेर गएको बढेर गएको अस्ति धातो थुप्रो बनिएको त्यहाँनिर बर्सियो अरे अनि त्यो बुढी बोजू पनि पछि मर्ने बेलामा चाहिँ इन्द्रिणी लागेको एकदम तम्बु टाँगेको जस्तो प्रकारले चाहिँ इन्द्रिणी लागेको त्यो पाप काटेर देखिसोला झिल्ला भेगमा माइन क्या गेनमा देपा छिवे तोकी सांगे के छेम नै इन्याम पे सांगे के झिल्ला के खिसोला जुक्ते सांगे के छेम दम खेमा जुगाइन अब हुन त त्यो कुकुरको दाँतमा अब झिल्लप साङ्गेको झिल्लप भएको त होइन नभए तापनि अब त्यो बिचरा बुढी बोजूले चाहिँ एकदम श्रद्धाको बलले अब आन्तरिक हृदयको श्रद्धाको बलले चाहिँ यो स्वयं बुद्धको दाँत हो भनेर चाहिँ श्रद्धा गरेर विचार गरेर चाहिँ के अरे गरेर छाछोपा गरेकोले साङ्गेको झिल्लप चाहिँ कुकुरको दाँतमा पसेर साङ्गेको दाँतसित केही भिन्नता नभएको अरे श्रद्धाले चाहिँ त्यस्तो काम गर्छ श्रद्धाले चाहिँ हो कि हो त्यस्तो हाम्रोमा पनि मनको भित्रबाट पढाउने श्रद्धा चाहिँ हुनुपर्छ त्यो ढल्पले श्रद्धा चाहिँ हुनु हुँदैन सेनेम कम्पुन जो बिन जावे लेनपासिक येबा यसो जोवा रिम्पोछे जाल्दो छिन त्यस्तै प्रकारले भोटको एउटा कोङ्पो भन्ने गाउँमा चाहिँ ठाउँमा चाहिँ एउटा जोबिन भन्ने लठेप्रो थिएछ आधा बेसरो क्या टाटा टुटु गरेर बोल्ने खालको हो त्यस्तो खालको लठेप्रो मान्छे रहेछ अन्त एक दिन चाहिँ ऊ लासामा चाहिँ जो रिम्बुछेको मूर्ति भएको गुम्बा अब ठुलो गुम्बा हो लासामा त जो रिम्बुछेको मूर्ति भएको त्यो गुम्बामा चाहिँ दर्शन गर्नु गएछ अरे अब त्यो लठ्याप्रो मान्छे जो दुन लाङ्गेर सोक सेन सुयाङ मे काप्सिला ढुङ्दो सोने छुपी सालसे तम मर्मे नाम थोंगवे सालसे के जेन दी नाम मर्मे मरकोला डेने जो रिम्पेसे सोलवा इम्पर्तो मरको नाम मे ख्याप्पा छेदो मे परवर्तो त्यहाँदेखि त्यो गुम्बामा पुग्यो जो रिम्पेसेको गुम्बामा पुग्यो त पुग्दाखेरि चाहिँ त्यहाँ टुङ्गेरहरू पुजारीहरू गुम्बाको त्यो पुजारी लामाहरू कोही नभएको बेलामा चाहिँ पुगेछ अरे भित्र पस्यो त्यो जो रिम्पोछेको अब छेस्यम मूर्तिको अगाडिपट्टि पुग्यो नजिकमा पुगेर चाहिँ यसो हेऱ्यो छेस्यमतिर हो कि हेरेर अब यो साल चाहिँ तोर्माहरू नैवेद्यहरू भन्छ नि कि तोर्माहरू सजाइराखेको छ दामी अब गुवाको चम्पाको बनाएर हो कि सालसेहरू तोर्माहरू चढाइराखेको छ अनि त्यहाँदेखि घिउको बत्ती पनि बलिरहेको छ ठुल्ठुलो बत्ती घिउको बत्ती बलिरहेको छ त्यो देखेर चाहिँ उसको मनमा लागेको छ लाटा मान्छेको चेप्रो कुरा भनेर त लाटाको मनमा लागेको छ अरे ए जो रिम्पोछेले चाहिँ यो तोर्माहरू चाहिँ यो घिउमा चोप्दै खाँदो रहेछ
घिउमा चोप्दै खाँदो रहेछ। अनि यो घिउ चाहिँ फरक परेर नकक्रियोस् भनेर चाहिँ यो पुल्ठो बालेर बत्ती बालेर चाहिँ यो घिउलाई चाहिँ गलाइराखेको रहेछ, पगालिराखेको रहेछ भनेर उसको मनमा चाहिँ त्यो सम्झिएछ, उसको लाटा हिसाब लगायो। जो खोङ जितर सोलवातर नयाँ जागे न्याम स्याल्चेकी चम्पा मार्मे मार्खुला ठेर्ने उसको पालो पनि अब जोरुम्बुछेले जसरी खान्छ मन त्यसरी खानु पर्यो यो भनेर सम्झेर स्याल्चे टिप्दै घिउमा चोप्दै खाएछ। जोवे स्याल्ला तेते लासे कि खेर्क्याङ झुमलमल मार्मे लुङ्गी केक्याङ झुमलमल जेपा लामा साम त्यो खाएर जोरुम्बुछेलाई पनि हेर्दै मूर्तिलाई हेर्दै माथि हेरेर चाहिँ कुकुरले तोरमा टिपेर लग्यो भने पनि हाँसिरहने, हावा आएर बत्ती झ्यापै निभ्यो भने पनि हाँसिरहने खालको तपाईँ त लामा एकदम राम्रो रहेछ, एकदम राम्रो गुरु हुनुहुँदो रहेछ तपाईँ भनेर सम्झेछ। सम्झेछ के भनेछ अब मुखले, तपाईँ त एकदम राम्रो गुरु रहेछ। नरङ्गी लाम दि खेला चेलवा हिँड्पे निर्छा गीतम ने खेला करवासी जे से अनि त्यहाँबाट उसको घर अगायो मजाले अब ढालिहाल्यो हो कि। अनि त्यहाँदेखि लो म यो जुत्ता चाहिँ तपाईँको छेउमा राख्छु, यो हेरचाह गरिदिनु ल, यो जुत्ता देखरेख गरिदिनु, म तपाईँलाई यो कोरवा गरेर आउँछु, वरिपरि घुमेर आउँछु, म तपाईँलाई घुमिओरिकन आउँछु भनेछ। लामफुइले जोवे ढुङ्दो स्या खोराङ भर्कोर्ला सङ्वे सुल्दो लाङेर आउने लामदे छिल्दो धोरवर साम्पे जो रिम्बुचे सुङ्जन्ते देखोङ्गो बेन्की नाला चोलवाइन मादोर सुङ। अनि जुत्ता सुत्ता खडा अब लाठेको मान्छेको आधा मान्छेको जुत्ता कस्तो थियो होला भयो क्या, त्यो जो दोचा खोलिओरिकन राखेछ अरे मूर्तिको अगाडिपट्टि राखिओरिकन ऊ कोरा गर्नु निस्केछ। त्यहाँ ऊ गएपछि भरे त्यो गुम्बाको पुजारी चाहिँ भित्र पसेछ, पस्दा त ऊ रिम्बुछेको अगाडिपट्टि मूर्तिको अगाडिपट्टि जुत्ता राखिरहेको छ, थोत्रे जुत्ता हो कि। टिपेर फ्याँकौँ भनेर टिप्दाखेरि त जोरुम्बुछे मूर्तिको माथिबाट बलले छारेर जोरुम्बुछे क्या, त्यो कोङ्बो बिनको त्यो जुत्ता हो, मलाई हेर्नु लगाएको नफ्याङ्थ्यो भनेर मूर्ति बोल्यो। लामा 3 छप्पऱ्यो, यत्रो वर्ष सेवा गरेको बोलेको थिएन, आज यो थोत्रे जुत्ताको लागि बोल्दैछ। अब यो कस्तो मान्छेको जुत्ता होला, ऊ पौला जस्तै भएको लामा हो क्या, 3 छप्पऱ्यो। लाखो होने लाम लामते लामा जाङ्बो ज्यावा खिन साङ्पे नेराङ चाहिँ युल्दो स्योदाङ ने फाक्केन सेने स्याचो नेगेन चाहिँ छङ न्याल्ते गोक्दो सेर्वे। अनि भरिभरि घुमेओरिकन कोडा गरेर भित्र पसेर चाहिँ जुत्ता सुत्ता लगाएर लु एकदमै गुरु तपाईँ चाहिँ साह्रै के अरे भद्र गुरु, राम्रो गुरु हुनुहुँदो रहेछ। त अब म जान्छु, अर्को साल चाहिँ हाम्रो गाउँतिर पनि आउनुहोस् है, म छिप्पेको सुँगुर मारेर चाहिँ काटेर चाहिँ मासु सुकाइराख्छु, अनि गहुँको के अरे जाँड पनि म छिप्पाएर राख्छु, जाँड छिप्पाएर राख्छु, आउनुहोस् है भनेर भनेको। जोसाले होङसुङ अनि जोरिम्बुछेले हाँस्दै हुन्छ म आउँछु भनेर भनिदिनु भयो। दे खोराङ राङखिम्दु छिन्ने छोङमाला ने जोरिम्बुछे डेन्डु बे खोङ नाम जुन मिसेपे खेके गेन्दो खोङ ए जुन तावा माझे सेर्के। अनि उहाँ आफ्नो घरमा फर्केर आएपछि आफ्नो श्रीमतीलाई चाहिँ के अरे स्वात्नीलाई मैले जोरिम्बुछेलाई निम्तो गरेको छु, बोलाएको छु, उहाँ कहिले आउनुहुन्छ त्यो थाहा छैन, अब त्यो टुङ्गो छैन, त तिमीले चाहिँ एकदम याद गर्नु है, सधैँ यसो ख्याल गरेर याद गर्नु है, उहाँ कहिले आउँछ एकदमै
याद राख्नु भनेर भनेछ। देर साङ्पे चम्ना निन्ची खे छुङमा छुलेन्दो छिन्पे छुनाङ्दो जोबे कुए जोङेन मेन्सुन्दो स्याहार्ने दु। त्यसको अर्को वर्षतिर झन्डै वर्ष दिनहरू पछितिर चाहिँ एक दिन उसको श्रीमती चाहिँ पानी लिनुलाई पोखरीमा गएछ। पोखरीमा जाँदाखेरि पानी लिन जाँदाखेरि भरे पानीभित्र त हो त्यो जो रिम्बुसेको मूर्तिको प्रतिबिम्ब पो त्यहाँ उदाइराखेको रहेछ, प्रकट भइराखेको रहेछ प्रत्यक्षमा पानीभित्र छ। छुङमा छाउला खेम्दु घ्योक्ने छुनाङ फाकिना चिक्दु देखिए कि बेबे झुन्पो ते मिनाम चेपे। अनि उसको स्वास्नीको पालो हतार हतार कुदेर घरमा आएर चाहिँ अन्त बुढोलाई भनेछ, ऊ पर त्यो के अरे पोखरीमा एउटा चिज देख्यौ, मैले एउटा चिज रहेछ, त्यो तिमीले बोलाएको पाहुना त होइन भनेर बुढोलाई सोधेछ। कोठाल्दो घ्युपे छुनाउँदो जो रिम्बुछे स्यारुवा खुवाउने जो छुनाउँदो लोङवा इन न्याम्ते छुनाउँदो चेप्ने जेबेकुला जुपे मेसो जुङते ठिओङ घ्युसिक जुङ। अनि उसको बुढोको पालो पनि हत्ता न पत्ता कुदेर त्यहाँनिर पोखरीमा पुग्दाखेरि के अरे धारामा पुग्दाखेरि त जो रिम्बुछे हो त्यसरी पानीमा प्रकट भएको देख्यो। ला पानीमा पो खसेछ, डुबेछ भनेर उसको पालो पनि हाम फालेर श्रद्धा भक्तिले चाहिँ अब हाम फालेर चाहिँ च्याप्पै समात्यो। समात्दाखेरि त्यो त खासमा त त्यो प्रतिबिम्ब जस्तो मात्रै थियो, उसले च्याप्पै समात्दा त साँच्चीकै अब जो रिम्बुछेमै परिणत भएछ अरे। अनि त्यहाँदेखि बोकेर निस्क्यो, लिएर आयो। खिम्दु चिने ओङवे लाम्पर्ना दो छिनपछि ढुङ्दो लेप्चे नारङ मिनाके खिम्दो मिडो सोने जन्दो मादे पर ढाक्ला थिम्सोङ। अनि घरतिर बोकेर ल्याउँदै थियो, लिएर आउँदै गर्दाखेरि चाहिँ बाटो बिचमा चाहिँ एक ठाउँमा ठुलो ढुङ्गा भएको ठाउँमा आइपुगेपछि चाहिँ त्यो छेउमा आइपुगेपछि चाहिँ जो रिम्बुछेले भनेछ, म चाहिँ अब गृहस्थी मान्छेहरूको घरतिर चाहिँ म जानु सक्दिनँ, जाँदिनँ, तिम्रो वचन पुरा गर्न आइदिएँ र गृहस्थी मान्छेहरूको घरमा चाहिँ म जानु सक्दिनँ, ल म जाँदिनँ भनेर चाहिँ जाने इच्छा नगरेर चाहिँ ऊ फुल्ल गएर त्यो ढुङ्गामै विलिन भएछ, अल्पिदिएछ। देर जो राङजुन्दु स्यारवा धोले जो तम छुनाउँदो जो कुजुक स्यारवाला छु जो सेक्ते दाताया जिनलाप लासे जो दंगम सेक्ने कुनगी छा छसो जेपा सिक्यो पाइन। अनि त्यहाँदेखि त्यो ढुङ्गामा अल्पियो, अदृश्य भयो। अदृश्य भएकोले हो त्यो अदृश्य भएको ढुङ्गालाई चाहिँ के अरे धोलेजो भनेर भन्छ अरे। अनि जहाँनिर पानीमा प्रकट हुनु भएको थियो त्यसलाई चाहिँ छुजो हो भन्छ अरे, त्यो जो रिम्बुछे प्रकट भएको ठाउँ भनेर। त अहिले पनि अब त्यहाँनिर छाछोपा गरेको झिल्लाप चाहिँ अब लासामा भएको ओरिजिनल जो रिम्बुछेको गुम्बाको नै बराबर हुन्छ। त्यहाँ दर्शन गरेको, त्यहाँ पूजा गरेको, वहाँ गएर पूजा गरेको बराबरै झिल्लाप हुन्छ भनेर चाहिँ मान्छेहरूले चाहिँ त्यसलाई तीर्थको रूपमा परिणत गरेर ढोक्ने, पूजा गर्ने इत्यादि गर्ने गर्छ भनेर भन्छ। देयान खोराङला तेपा तेनको योबे तोपकी साङ्गीकी थुजे धेर झुक्पाइन्की। अब त्यहाँ पनि अब त्यो लाटा मान्छेको, लठेक्रो मान्छेको चाहिँ हृदयमा चाहिँ एकदम बलियो खालको श्रद्धा भएको बलले गर्दा चाहिँ साङ्गेको थुजे चाहिँ बुद्धको करुणा चाहिँ झिल्लप चाहिँ प्रवेश भएको भनेर। सेन्दु न मार्मे त लाजे लाजे लाम जोको ढुङ्दो स्यापालाई नेपाले चिएकाम देवे थियो योन्तिम देत जुवाई। अब के अरे अर्को कुरा फेरि उहाँ छुपा चढाइराखेको, बालिराखेको बत्तीमा
मजाले परेले तराको चढाको तोरमा टिप्दै खाँदै गरिदियो हो कि आफ्नो थोत्रे जुत्ता खोलेर जोडुम्बुछेको मूर्तिको अगाडिपट्टि राखेको यो त पाप काम हो नि गल्ती काम गर्यो नि अब हो दोषी काम गर्यो नि दोषी काम गरेको भए तापनि दोष काम गरेको भए तापनि उसको श्रद्धाको बलले चाहिँ दोषमा परिणत भएर चाहिँ राम्रो सङ्घीयको जिन्दगीमा परिणत भएको त्यस्तोमा परिणत भएको देरमा चाहिँ नेलु धनदानपे देनपा मेन सुन्दर तोक्पा याङ देपा फन लगागले त्यति मात्रै नभएर तत्त्व ज्ञानको परमार्थ सत्य प्रत्यक्षमा अवबोध हुनु चाहिँ श्रद्धामाथि नै निर्भर गर्छ श्रद्धा भक्तिमाथि दोले काम स्यारिबु धन दाम्पनी देपे तोपर जाव पनि हिँड्नु सूत्रमा पनि भगवान बुद्धले सारिपुत्रलाई भन्नु भएको छ हे सारिपुत्र कि परमार्थ ज्ञान चाहिँ श्रद्धाकै माध्यमबाट श्रद्धाले नै अवबोध भएर आउँछ है श्रद्धा बिना चाहिँ परमार्थ ज्ञान चाहिँ अवबोध हुन सक्दैन श्रद्धाले नै उत्पन्न गर्छ भनेर भन्नुभएको छ बुद्धले देपा थुन्नौ माइनपा केपे थुले लामा कोन्जोके जिल्ला राङ्ग्युला स्युक्ने याङ ताप्पे तोप्पा ग्युला केसिङ नेलु याङ ताप्पे त्यन थौचे लामा द कोन्जोला हिच्चे यस्तो प्रकारको अब असाधारण रूपको श्रद्धा उत्पन्न भएको बलले चाहिँ गुरु अनि त्रिरत्नको जिल्ला आफ्नो हृदयमा प्रविष्ट भएर प्रवेश गरेर हो कि अब यथार्थ ज्ञान चाहिँ अब अवबोध हृदयमा भएर आउने त्यो भएपछि चाहिँ तत्त्व ज्ञान र यथार्थ ज्ञानको चाहिँ अब दर्शन पाउने समयमा चाहिँ गुरुमाथि र त्रिरत्नमाथि चाहिँ एकदम दृढ ढलपल नहुने खालको विश्वास जागेर आउँछ अरे श्रद्धा जागेर आउँछ अरे छिर्मिदोपे देपा थुन्नौ माइनपा केवे नेलुकी तोप्पादा हि छेकी देपा मेचिक डोकचिक कि झेपा हेर्थे यसरी अब ढलपल नहुने खालको असाधारण अवस्थाको त्यो श्रद्धा चाहिँ यस्तो खालको श्रद्धा चाहिँ अब उत्पन्न भएकोले गर्दाखेरि चाहिँ तत्त्व ज्ञान अवबोध गर्नुको लागि चाहिँ तत्त्व ज्ञान चाहिँ अवबोध भएर आउने त्यो तत्त्व ज्ञान अवबोध भएपछि फेरि श्रद्धा फेरि त्यस्तै खालको बलियो खालको विश्वसनीय श्रद्धा उत्पन्न भएर आउने अन्त यो दुईटा चाहिँ एकअर्कामा साथी जस्तो सम्पूरक अब श्रद्धाले चाहिँ यता तत्त्व ज्ञान अवबोध गर्न मद्दत पुर्याउने यो अवबोधले चाहिँ श्रद्धा उत्पन्न हुनु फेरि मद्दत पुर्याउने दुईजनामा एकअर्कामा सम्पूरक नङ र मासु जस्तो त्यस्तो हुन्छ भनेर भन्दैछ मेन दाप्रो रिम्बुछे जोनखर जेचुनला छोपा फेमे दुईना मेन सिपे अघि दाप्रो रिम्बुछे चाहिँ के अरे काग्युको गुरु त उहाँ चाहिँ जेचुन मिला रेपाको समक्षमा आउनु भएर चाहिँ गुरुलाई चाहिँ जेचुन मिला रेपालाई चाहिँ अब मैले चाहिँ अब यो सङ्घ पालना गर्ने समय चाहिँ कहिले होला भनेर बिन्ती गर्नुभएछ सङ्घ पालना अब टापाहरू चेला पालाहरू राखेर गुम्बा बनाएर सङ्घ खडा गरेर हो कि शिक्षा आदान प्रदान गरेर उ गराउने अब त्यो समय कहिले होला कहिलेदेखि गर्दा होला भनेर बिन्ती गर्नुभयो झिसिङ दाते दङ मिटावे सेम कि मोमो लाप्की थोङवे तोक्पासी ग्युलाके दे देशु फागेन नाला याङ साङ्गे मेसु थोङवे देपा टेम्पो केवाइन पे दे दे छोक्पा क्यों सोङपाइन जब चाहिँ अहिले भन्दा भिन्दै प्रकारको तिम्रो मनको स्वभाव चाहिँ छ्याङ्ग देख्ने खालको छर्लङ्ग देख्ने खालको त्यसको मनको स्वभाव चाहिँ त्यस्तो बोध भएर आउँछ तिम्रो हृदयमा त्यस्तो खालको बोध भएर आउँछ त्यो मनको स्वभाव चाहिँ छर्लङ्ग देख्ने खालको बोध भएर आउँदाखेरि चाहिँ त्यति बेला चाहिँ त्यो समयमा चाहिँ तिमीले म बुढोलाई पनि
स्वयं साङ्गी हो भन्ने चाहिँ तिम्रोमा श्रद्धा, साङ्गीको रूपमा देख्ने श्रद्धा चाहिँ जाग्छ, बलियो खालको श्रद्धा चाहिँ तिम्रो हृदयमा जाग्छ। हो त्यति बेलादेखि चाहिँ तिमीले यो सङ्घ स्थापित गर्दा हुन्छ, स्थापना गर्दा हुन्छ भनेर चाहिँ भन्नुभयो। देन लामा द कुञ्जोगी थुजेदङ झिन्लप राङ्ग्युला जुक्तानी मेगु द देप हुनलाई रागले थिए। त्यसैले यो गुरु र त्रिरत्नको अब कुञ्जोसुनको करुणा झिन्लप आशिषहरू हाम्रो हृदयमा प्रवेश गर्नको लागि चाहिँ यही श्रद्धा भक्ति विश्वास यही माथि नै निर्भर हुन्छ। Ngân dỗ chứ là chỉ là lò mà sĩ cái trên này bế tế dỗ vô chính lập sĩ siêu đăng sĩ về bố lệ bế mê cái sĩ siêu đăng sông अघि अतिशक्ति पङ्ग श्री ज्ञान भोट देशमा भएको बेलामा चाहिँ एकजना चेलाले चाहिँ उहाँको गुरुको नामै काटेर नै सम्बोधन गरेर कि जब चाहिँ स्वामीजी मलाई चाहिँ एउटै झिन्लप दिनुहोस्, एउटै मात्रै झिन्लप दिनुहोस् भनेर बिन्ती गर्दाखेरि चाहिँ अनि उहाँले पनि नानी छोरा नानी बाबु एकदमै विनम्र खालको श्रद्धा भक्ति गर्नुहोस् न, त्यही नै हो झिन्लप तिमीलाई, तिम्रोमा श्रद्धा भक्ति चाहिँ नम्र पारको श्रद्धा भक्ति चाहिँ गर न, त्यो नै हो झिन्लप तिमीलाई भनेर भन्नुभयो। देतर देपादम मेगी थुन्मङ माइन पसेकी गोने एकेसेकी लो सेन्दो मेगिरवा सिग्ने केवु क्याप्सु डोबेको जेपा ताबु इनपे मेथाप्ने। यस्तो प्रकारको श्रद्धा भक्ति विश्वास असाधारण रूपको चाहिँ यस्तो प्रकारको माध्यमबाट चाहिँ ढलपल नहुने खालको मन जागेर चाहिँ अब ढलपल नहुने त्यस्तो खालको श्रद्धा जाग्नु भनेको चाहिँ शरण गमनको दैलो खोलेको जस्तो अरे। अघि माथि बताएन कि क्याप्टोको दैलो, दैलो खोलेपछि भने भित्र पस्नु पायो नि त। हो त्यस्तै के अरे क्याप्टोको लागि चाहिँ पहिला श्रद्धा यो खालको हुनुपर्छ, अनि मात्रै शरण गमनको द्वार खुल्छ। यो छैन भने, यो खालको श्रद्धा छैन भने उपाय छैन, काम लाग्दैन। देताबे देपादङ देनपे क्याप्टो देना देलायाङ किन्नोङ्गी गर्ने एना सोमते। अब यो प्रकारको श्रद्धाले युक्त भएर शरणमा जाने पनि अब सदाशय भन्छ आफ्नो विचारको माध्यमबाट भाग गर्दा चाहिँ 3 भागमा बाँड्न सकिन्छ भनेर। देतर म्यालवा यदा दुडोते नन्सङ सोम्ने दोङल्ला जिक्सिङ टक्ने थोरी लाताङ मे देवाचम देन्दो नेर्वे पिन्नोङ क्याप्सु डोना केबु छुङ्गे क्याप्टो सेजा। त यसरी यो नर्क प्रेत पशु दुर्गतिको यो दुःखहरू प्रति चाहिँ अब मनमा डर त्रास पैदा भएर चाहिँ अब नर्कमा यस्तो दुःख रहेछ, प्रेतमा यस्तो दुःख रहेछ, पशुमा यस्तो दुःख रहेछ भन्ने डर आएर चाहिँ माथि स्वर्गको देउलोको जीवन मनुष्यको जीवन यहाँको सुख पाउनुको लागि चाहिँ त्यो सुख प्राप्तिको लागि चाहिँ लक्ष्य लिएर चाहना लिएर चाहिँ शरण गमनमा गयो भने चाहिँ क्याप्टो गऱ्यो भने चाहिँ त्यसलाई चाहिँ निम्न पुरुषको निम्न दर्जाको क्याप्टो भन्दछ, तल्लो दर्जाको शरण गमन। खोर्वे नेरी दी थोमेन गाउँदु के क्या दोङल्की राङसिनले माथे पर्सेने रामी खोर्वे दोङल थम चेले ढोल्वे शिव न्याङदेखि गोपम चम देन्दु नेर्ने कन्जो सुमला क्याप्सु ढोना के बुटुङ्की क्याप्टो सेजा। अब आफू यो संसारको दुःख चक्रहरूबाट चाहिँ पार तारेर शान्ति निर्वाण अर्हतसम्मको शान्ति निर्वाणको पदसम्मको निम्ति चाहिँ आफू एक्लै पार तर्ने, आफू एक्लै पार तर्ने उद्देश्य लिएर चाहिँ चाहना लिएर चाहिँ क्याप्टो गऱ्यो भने शरणमा गयो भने चाहिँ अब कन्जुसुनको त्रिरत्नको त्यो विचार लिएर शरणमा गयो भने
त्यसलाई चाहिँ मध्यम दर्जाको शरण गमन भन्छ अरे, मिडल क्लासको। था मेबे खोरवा दुंगलगी ग्यासो छेम पोन नेपे सेम चेन दीदा थाम चे दुंगलगी नम डंग संगी में ख्यापे नरवार थोंगने दे थाम चे नम के लाना में बयांग दापर जो पे संगी के गोपांग लगे पे छेदो ग्यासो जो न के रुचन पे ग्यासो से जा यो अंत न होने अनंत यो दुख को सागर भाव चक्रको यो दुःखको सागरबाट सागरमा अहिले रहेको प्राणीहरू यो अस्तित्व प्राणीहरू सबैको दुःख चाहिँ के अरे दुःखले पीडित भएको आफूले अध्ययन गरेर सम्झना गरेर मनन चिन्तन गरेर मनमा लिएर यो संसारमा चाहिँ प्राणीले आज हाम्रो आमा जस्तो प्राणीहरूले यस्तो दुःख भोगिराखेको छ भन्ने मनमा जागेर चाहिँ यो सब यो दुःख भोगिरहेको प्राणीहरूलाई चाहिँ अनुत्तर अब सम्यक सम्बुद्धको सर्वज्ञको पदमा चाहिँ म पुर्याउनु छु, यिनीहरूलाई पनि म पार तार्नेछु, यो दुःखबाट छुटाउने छु भन्ने खालको परकल्याणको विचार लिएर अब परहितको विचार लिएर चाहिँ कुञ्जु सुनको शरणमा गयो भनेदेखि चाहिँ यसलाई चाहिँ भन्छ उत्तम दर्जाको अथवा उत्तम पुरुषको शरण गर्न, एकदम राम्रो क्वालिटी हाई लेभलको है माथिल्लो तहको चाहिँ शरण गमन अरे। देतर क्रिन्लोङ नाम्पासुमले धारेकी क्याप्सु थाए पे सेमचेन थामचे जोपे संगी के गोफांगला के पर देवे के बुचेन पे लोदंग दिन पे क्याप्सु डोग होते हैं। यस्तो प्रकारको अहिले बताएको यो भावना विचार सद्विचार भन्छ, सदाशय भन्छ ओके। यो तीन प्रकारको विचार मध्येमा चाहिँ अहिलेको यो अन्तिमको चाहिँ उच्च कोटिको विचार आकाशव्यापी यो मातर्फी प्राणीहरू सबैलाई चाहिँ सम्यक सम्बुद्धको पदमा पुर्याउने इच्छा राखेर विचार चाहना राखेर चाहिँ के अरे उत्तम पुरुषको मनले युक्त भएर चाहिँ शरणमा जानुपर्छ अरे। खास शरणमा जानु चाहिँ यो विचारले आफू मात्रै पार तरेर भएन नि ओके। आफ्नो आमाहरू चाहिँ संसारमा दुःख भोगिरहेको छ, त्यो त एकलकाटे विचार भयो नि, स्वार्थ विचार। त्यो सबै प्राणीलाई नै के अरे पार तार्ने उद्देश्य राखेर चाहिँ शरणमा जानुपर्छ। थोरी लादम नि देवा चङ्गे ठे तो देवा त नङ याङ दिन्दु दुङ्गलले महादेशिङ थोरी कि देडे जेने लार्याङ हेन्सोङ दि तोङ्गर गिर्बे। अब माथि स्वर्गको देवताहरूको मनुष्यहरूको दुःखहरू त त्यो दुःखहरू त एकछिनको दुःख मात्रै हो ओके, एक क्षणको मात्रै दुःख हो है। त्यो के सुख मात्रै हो, त्यो सुख चाहिँ अब देखेर चाहिँ के अरे देखेर के गर्नु र, अब स्वर्गको सुख मन परेर के गर्नु र, त्यो अन्तमा दुःखमै परिणत हुने हो। त्यो सुख त अस्थायी हो, त्यो उसको सुख भोग्ने पुण्य सकेपछि फेरि दुःखमै परिणत हुन्छ, दुःखै भोग्नु पर्छ, दुःखदेखि छुटेको छैन हो कि। थोरी के देवा धार्जिक चाम्पा द्वन्द्व निर्वाला देवा हो, त्यस्तो खालको स्वर्गको त एकछिन भोग्ने खालको त्यो सुखको निम्ति चाहिँ हामी शरणमा जानु छैन हामी हो कि। त्यस्तोको चाहनाको पछाडि दौड्नु छैन। राङ्गे चिप्पु सिधे ङ्याङ्गेनले देपा ङ्यान्थ्यो ङ्यान्थ्यो द राङ्गेल राङ साङ्गी गोफङ चाम थोप्क्याङ थोमा मेपे दुइने राङ्गी फमर कृपे सेमचेन नम था मेपे खोरवा तुङ्गल कि ग्याचोर लोङा नाम कि तुन माझे पर गिर्न मेरो हुँदै। अब आफू एक्लै शान्ति निर्वाणमा जाने त श्रवकको अवस्था पद प्रत्येक बुद्धको पदमा अर्हतको पदसम्म पाएर आफू एक्लै चाहिँ अब त्यो शान्ति जन्म र मरणबाट छुट्यो, तर आफू एक्लै गएर चाहिँ त्यो पदमा चाहिँ गएर बस्यो, त्यो पद हासिल गर्यो। तर के गर्ने र, यता अनादिकालदेखिको हामीलाई माया गर्ने प्यारो गर्ने जन्म दिने गुण लाउने आमा बाबुहरू चाहिँ अनन्त यो दुःखको सागरमा चाहिँ दुःख भोगेर बसिराखेको छ। अन्त आफू एक्लै जाने काम गर्नु त गर्नु भएन हो कि, यो पनि स्वार्थ काम भयो।
त यस्तो प्रकारले गरेर भएन भनेर सेमचेन धामजे सङ्गीको पङ्थो पर्देपे कुन्जो सुम्ला क्याप्सो ढोवानी के बुझेन लामसोनम छिमेपे युग्मक इनपे ते तापुला तेनगे ते यसैले सर्व प्राणीहरूलाई चाहिँ सम्यक सम्बुद्धको पदमा पुर्याउनको विचार राखेर इच्छा राखेर चाहिँ त्रिरत्नको शरणमा जानु चाहिँ उत्तम पुरुषको एकदम मार्ग अरे अनि अप्रमाण पुण्य सञ्चय गर्ने चाहिँ अप्रमाण पुण्य झिलक चाहिँ प्रविष्ट गर्ने चाहिँ तीर जस्तो अरे यो खालको विचार चाहिँ ओके त यस्तो खालको विचार उद्देश्य लक्ष्य लिएर चाहिँ हामी अभ्यास गर्नुपर्छ पालन गर्नुपर्छ रिन्चेन ठेङ्वाले सेमचेन खम्नी छेमेपा पेम्दे तिनी तेजाओ से सोंसो त रत्नवली भन्ने ग्रन्थमा पनि भन्नुहुन्छ कि यो अपार अप्रमाण यो आकाशव्यापी प्राणी धातुलाई चाहिँ अब हित गर्ने कल्याण गर्ने चाहना हाम्रो विचार पनि त्यस्तै खालको हुनुपर्छ एउटा दुईटा मात्रै प्राणी होइन नि आकाशव्यापी प्राणीहरू छ भने हाम्रो चाहना पनि त्यो आकाशव्यापी प्राणीहरू सबैलाई पार तार्ने नै करुणा परहितको चाहना हुनुपर्छ त्यस्तो प्रकारले चाहिँ गर्नुपर्छ शरणमा जानुपर्छ भनेर भन्दछ र आज यतिमा रोकौँ सुनन्दी थम्चे जीवन्य थोने पेडनम पाम्जेसन केगाना से करो छिपे सोले डनम डोवा शो